म अदालतमा लगेर ठिङ्ग्याउँछु भन्ने जुन कुरा छ नि, यो धम्कीपूर्ण भाषा हो कि चाहिँ मुलुक विरोधी संविधान छ भन्नु पर्यो प्रचण्डजीले? धारा 113(4) उहाँहरूले उल्लङ्घन गर्न मिल्ने, स्वयं पार्लियामेन्ट र सरकारले उल्लङ्घन गर्ने अनि राष्ट्रपतिले मात्रै मान्नुपर्ने भन्ने हुँदैन। राष्ट्रपतिले जुन कदम लिनुभयो त्यो एकदमै जायज छ, न्यायपूर्ण छ। युवाहरूमा जोस र उत्साह छ तर युवाहरूमा मुलुकप्रतिको चेतना छैन। यसोभन्दा युवाहरूले मलाई गाली गर्लान्, तर तितो सत्य यही हो। चीन पनि हाम्रो लागि धेरै राम्रो छिमेकी भएन, भारत पनि हाम्रो लागि धेरै राम्रो छिमेकी भएन। आफ्नो योग्यता ढाँट्ने मान्छेलाई यहाँ नेता बनाउनु पर्ने अवस्था छ। पिपुल त्यसको पछि दौड्याएको छ, फेरि म बालनले घर भत्काएकोमा पिपुल हो कुद्या छ, रोमाञ्चक भएको छ, तर नागरिकता विधेयकमा आउँदैन। अहिले जे जे भइरहेछ मुलुकमा सङ्कट, त्यो त प्रचण्डजी प्रधानमन्त्री बन्न नपाएकाले हो। त्यसले प्रचण्ड यो मुलुकको एउटा ठुलो समस्या हो। तपाईँहरू हुनुहुन्न थियो भने ठुला मिडियाले त पुरै नलेजलाई टोटलाइज गर्थे, फलानाको यति बढ्छ, फलानाको यति बढ्छ, यति मिलाएपछि हामी जे छौँ भन्ने त्यो म्याच फिक्सिङ गरेर जब उहाँहरू गइरहेछ, यो आफैमा इलिगल काम हो। कुनै पोलिटिकल पार्टिजले मेरो फ्युचर पोलिसी यो हो, मेरो प्रोग्रामहरू यी हुन् भनेर छलफल गरेको छ, यो त माफियाकरण हो। यो भनेको लुटतन्त्री यही हो। मुलुक कसैलाई पनि प्यारो भएन। आफू प्रधानमन्त्री हुने, मन्त्री हुने सपनाले राजनीति गरिरहेको छ। एकजना सागरजी देवबाको विरुद्धमा उठ्नु भएको छ, मेरो उहाँलाई फुल सपोर्ट छ। प्रतिनिधि सभाको आयु समाप्त हुँदैछ, 2 गते समाप्त हुँदैछ। यो राष्ट्रपतिकामा पुगिसकेको जुन छ त्यो के हुन्छ भन्ने जिज्ञासा छ, बताइदिनुहोस् त डाक्टर साहब। यो एउटा संवैधानिक व्याख्याको अवस्था छ। राष्ट्रपतिले प्रमाणीकरण गर्ने सम्भावना मैले एकदमै कम देखेको छु। राष्ट्रपतिका प्रत्येक कदमको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। 72 घन्टाको समय दिएर सांसदहरूलाई त्यो मौका दिनुपर्छ, त्यो मौका नै दिनुभएन। संसद पढेर सुनाउनु पास गरिदिनु भयो, अब राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन भने के हुन्छ? सबै सङ्कटै सङ्कटको बिचमा आज हामी गुज्रिरहेका छौँ, कुनै सीमा नै छैन। खालि खर्च भएको कुराको रिपोर्ट मात्रै गर्नुपर्ने, राजनीतिक आस्था र सिद्धान्तको निर्वाचन नभएर पैसा र गुन्डाको निर्वाचन हुन्छ। क्रिकेटमा देखिएको एउटा ठुलो समस्या के हो, इट्स अ पोलिटिकल क्रिमिनलाइजेसन। सबै 5 पोलिटिकल पार्टी एउटै पार्टी बनाएर जानु पर्यो, त्यो एकदम राम्रो कुरा हो। आदरणीय दर्शक वृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता, लेखक डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद ज्योति सर। डाक्टर साहब, पछिल्लो समय देशको अवस्था आर्थिक रूपमा टाट पल्ट्यो, विदेशबाट ऋण खोजेर कर्मचारीलाई तलब खुवाउनु पर्ने स्थिति भयो, प्रधानमन्त्री यसो भन्दै हुनुहुन्छ, फेरि निकै ठुलो खर्चिलो निर्वाचन पनि सँगसँगै घोषणा भएको छ, मिति घोषणा भएको छ, निर्वाचन पनि आउँदैछ। यस्तो सङ्कटका बिच निर्वाचन कसरी हुन्छ र प्रधानमन्त्री के भन्दै हुनुहुन्छ, बताइदिनुहोस् त। प्रधानमन्त्रीको स्टेटमेन्ट मलाई थाहा छैन, उहाँले के भन्नुभयो मैले सुनेको छैन अनेस्टली। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको स्टेटमेन्टको बारेमा म केही पनि भन्न सक्दिनँ। जहाँसम्म निर्वाचनको खर्चको विषय छ, यसका 3 पक्ष छन्। एउटा, निर्वाचन आयोगले कति खर्च गर्ने, कि निर्वाचन आयोगलाई त निर्वाचन सम्पन्न गराउन विभिन्न खर्च लाग्छ। एउटा निर्वाचन आयोगलाई लाग्ने खर्चको कुरा भयो। अर्को, राजनीतिक दलले कति खर्च गर्ने र उम्मेदवारले कति खर्च गर्ने, यी 3 विषय चाहिँ निर्वाचनका खर्चसँग जोडिएका विषय हुन्। भदौ 13 गते निर्वाचन आयोगले आचार संहिता लिएर आयो। आचार संहितामा राजनीतिक दलले निर्वाचनमा कति खर्च गर्न पाउने र उम्मेदवारले कति खर्च गर्न पाउने भन्ने कुराको सीमा तोकिएन, जबकि निर्वाचन आयोग ऐनले निर्वाचनसँग सम्बन्धित विषयमा उम्मेदवार र दलले खर्च गर्न पाउने त्यो रकमको खर्चको सीमा तोक्नुपर्छ भनेर प्रष्ट रूपमा भनेको छ। यो विषयमा निर्वाचन आयोगले तोकेन। अब अहिले हामी त्यो विषयमा मुद्दामा गएका छौँ र निर्वाचन आयोगलाई पनि बोलाइएको छ र सोमबार यो मुद्दाको छलफल हुन्छ। अब यो छलफल हुँदाखेरि निर्वाचन आयोगले हामी यति तोक्छौँ भन्ने कुरा लिएर आयो भने त्यसले अलिकति स्पष्टता होला। तर अहिलेको अवस्था चाहिँ कस्तो छ भने, कुनै सीमा नतोकेकोले जति पनि खर्च गर्न पाउने गरी अहिलेको आचार संहितामा राखिएको छ, कुनै सीमा नै छैन। खालि खर्च भएको कुराको रिपोर्ट मात्रै गर्नुपर्ने, कति खर्च गर्न पाइने भन्ने कुरा छैन। भनेपछि पैसा नहुनेले खर्च गर्दैन, पैसा हुनेले जति पनि खर्च गर्न पाउने भयो। यस्तो किसिमको इलेक्सनमा चाहिँ यसले चाहिँ राजनीतिमा अपराधीकरण र निर्वाचन पनि अपराधीकरणतिर उन्मुख हुन्छ। यहाँ गुन्डा, पैसा, छलकपटका आधारमा निर्वाचन जित्ने अवस्था सृजना हुन्छ र निर्वाचन विचारको निर्वाचन नभएर, राजनीतिक आस्था र सिद्धान्तको निर्वाचन नभएर पैसा र गुन्डाको निर्वाचन हुन्छ, जुन कुरा हामीले देखिराखेका छौँ।
र यसले झन् बेसी तीव्रता पाउने क्रम चाहिँ स्वयं निर्वाचन आयोगको आचार संहिताले नै त्यो ठाउँ त्यो स्पेस दिएको अवस्था छ। अब यी तिनवटा विषयमा निर्वाचन आयोगले कति खर्च चाहिन्छ, कति खर्च अर्थ अर्थ मन्त्रालयले निकास गर्छ त्यो विषय मलाई थाहा छैन, सायद यो प्रष्ट रूपमा बाहिर आइसकेको जस्तो मलाई लाग्दैन। अब उम्मेदवारले कति खर्च गर्न पाउने, पार्टीले खर्च कति खर्च गर्न पाउने भन्ने कुरो निर्वाचन आयोगले तोकेको छैन, नतोकेकन खुल्ला छोडिदिएको छ। त्यसले यसले चाहिँ पोलिटिकल क्रिमिनलाइजेसन अर्थात् क्रिमिनलाइजेसन इन पोलिटिक्स, राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण, अपराधको राजनीतिकरण हुने खतरा मुलुकमा बढेको छ। तर यसकै आधारमा निर्वाचन नहोला भन्ने होइन, निर्वाचन हुन्छ, निर्वाचन हुनु पनि पर्छ, तर निर्वाचन स्वस्थ हुनु पर्यो, निर्वाचन प्रतिस्पर्धात्मक हुनु पर्यो, निर्वाचन पारदर्शी हुनु पर्यो, निर्वाचन जुन उद्देश्यको लागि डेमोक्रेसी डेमोक्रेटिक एउटा डेमोक्रेसीलाई स्ट्रेन्थन गर्नको लागि भइरहेको त्यो उद्देश्य प्राप्त गर्नको लागि हुनु पर्यो। तर अहिलेको निर्वाचन जसरी मैले जे देखिरहेको छु त्यसले अपेक्षा गरेअनुसार निर्वाचन त्यो डिरेक्सनमा जान्छ कि जाँदैन भन्न सकिँदैन। डाक्टर साहब, यो एउटा सन्दर्भ हो खर्चको र यसको व्यवस्थापनको पारदर्शिताको एउटा सन्दर्भ हो। अर्को सन्दर्भ निर्वाचनमा गरिने राजनीतिक अभ्यासको कुरा पनि छ। जुन खालको गठबन्धनको राजनीति छ यसमा सिट बाँडफाँडका कुरा मिलेका छैनन्। गठबन्धनका समीकरणहरूका राजनीतिक आदर्श मूल्य मान्यताहरू पनि स्पष्ट मिलेका छैनन्। तथापि यी गन्जागोलका बिच दलहरू चुनावमा जाने भनिराखेका छन्। यो दलहरूभित्र जुन खालको सिट बाँडफाँडको र विचार सिद्धान्तको गन्जागोल पैदा भएको छ यसलाई कसरी हेर्नुहुन्छ? यही कुराले चुनाव भाँडिने त होइन भन्ने प्रश्न। यो चाहिँ एक किसिमले भन्दाखेरि पोलिटिकल म्याच फिक्सिङ हो। गेममा म्याच फिक्स गरिन्छ नि, खास गरिकन क्रिकेटमा देखिएको एउटा ठुलो समस्या के हो भने म्याच फिक्सिङ। अलरेडी कसले जित्ने, कसलाई जिताउने, त्यो बाबत कति रकम कसले पाउने, कति बेनिफिट पाउने भन्ने कुरा पहिले निर्धारण गरिएको हुन्छ। त्यस्तै राजनीतिमा पनि आफू प्रतिस्पर्धामा नजाने, पहिल्यै सबैसँग मिलेर भागभन्डा गरेर तँलाई यति मलाई यति उसलाई यति भनेर राज्यसत्ता कब्जा गर्ने मान्छे, यो भनेको चाहिँ एक किसिमको राजनीतिमा देखिएको अपराधीकरण हो। इट्स अ पोलिटिकल क्रिमिनलाइजेसन। र सँगसँगै यो म्याच फिक्सिङ आफैमा इलिगल एक्टिभिटिज हो। अब हाम्रो निर्वाचन कानुनमा भएका केही कमी कमजोरीलाई हेरेर यस किसिमको काम गरिएको छ, तर यस्ता क्रियाकलापहरू रोकिनुपर्छ। कि त यी सबै पाँचवटा पोलिटिकल पार्टी एउटै पार्टी बनाएर जानु पऱ्यो, त्यो एकदम राम्रो कुरा हो। उहाँहरू पाँचैवटा माओवादी, काङ्ग्रेस, मधेसवादी पार्टी जति छन् यो गठबन्धनभित्र, उहाँहरू सबै एउटा पार्टी बनाएर जानु भने एउटा सशक्त पार्टीको निर्माण हुन्छ, त्यसले बहुमत ल्याउने सम्भावना बढ्छ र मुलुकले राजनीतिक स्थायित्व पाउँछ। गलत होस् ठिक होस् आफ्नो ठाउँमा छ, कि त उहाँहरू त्यो गर्नु पऱ्यो। अब त्यो नगरिकन राजनीतिक विचार मिल्दैन, राजनीतिक दर्शन मिल्दैन, राजनीतिक उद्देश्य मिल्दैन, पोलिसी मिल्दैन, खालि सत्ता कब्जा गरेर सत्तामा पुग्ने र सत्ताको दुरुपयोग गर्ने नाममा म्याच फिक्सिङ भइरहेको छ। यो चाहिँ एक किसिमको के हो भने मफिया पोलिटिक्सलाई मफियाकरण गरियो पोलिटिक्सलाई। यसले डेमोक्रेसीको पनि हित गर्दैन, यसले सिस्टमको निर्माणमा पनि हित गर्दैन र यसले मुलुकमा एउटा स्वस्थ प्रतिस्पर्धा राजनीतिक प्रतिस्पर्धालाई पनि अन्त्य गर्छ। हामी किन डेमोक्रेसी एउटा थुप्रै अवगुणका बावजुद पनि राम्रो पोलिटिकल सिस्टम हो किन भन्छौँ भने यसले कम्तीमा पनि पाँच वर्षमा मानिसहरू आफ्नो राजनीतिक विचार लिएर आफूले कसरी शासन गरियो पाँच वर्षमा र कसरी अब गर्छौँ भन्ने कुरा त्यो प्रोग्राम लिएर पिपुल कममा जान्छन् र पिपुलले टेस्ट गर्ने मौका पाउँछन् भन्ने हो। तर यो क्षेत्रमा नेपाली काङ्ग्रेसको यति बोर्ड छ, माओवादीको यति बोर्ड छ, फलानाको यति बोर्ड छ, फलानाको यति बोर्ड छ, यति मिलाएपछि हामी जित्छौँ भन्ने त्यो म्याच फिक्सिङ गरेर जब उहाँहरू गइरहेछ यो आफैमा इल्लिगल काम हो। अब यस्तो विषयमा निर्वाचन आयोग पनि संवेदनशील छैन, पोलिटिकल पार्टिज पनि संवेदनशील छैनन्। अब यो विषय अदालतमा पुगेको छैन, मलाई लाग्छ अदालतमा पुग्यो भने अदालत त्यति संवेदनशील बन्छ जस्तो मलाई लाग्दैन, किनकि अदालतको ट्रेन्ड हामीले जे देखिरहेका छौँ। अब फेरि सबै विषय अदालतमा पुर्याउने विषय पनि होइन, यो त एउटा पोलिटिकल कल्चर पोलिटिकल मोरालिटीको विषय पनि हो। त्यसरी मैले देखिरहेको छु के हो भने पाँच दलले के गर्छ, अब गठबन्धनले के गर्छ भन्ने कुरा होइन कि तपाईँ डेमोक्रेसीमाथि कस्ता च्यालेन्जहरू सिर्जना गरिरहनु भएको छ,
भन्ने कुरा मुख्य कुरा त्यसैले डेमोक्रेसी आफैलाई चाहिँ तपाईँले म्याच फिक्सिङको एउटा सिस्टम बनाइदिनु भयो त्यो डेमोक्रेसीमा नै क्राइसिसमा लाने काम भइराखेको छ भन्ने मलाई लाग्छ डाक्टर साहब यो एउटा सन्दर्भ हो अब प्रजातन्त्र अर्थात् लोकतन्त्रलाई बलियो बनाउनका निम्ति भनेर गरिने निर्वाचन र यसका परिणामहरूले नै झन् कमजोर बनाउँछ भनेपछि यसले कस्तो खालको स्थिति कस्तो खालको परिस्थिति निर्माण गर्छ भोलिका दिनमा भन्ने समीक्षाको विषय हो तर यसका परिणामहरूबारे जुन सिटफाड बाँडफाँडका कुराहरू छन् र गठबन्धन जोगाउने टुटाउने जो गठबन्धन टुटाउने जोगाउने खेलमा जुन खालका खेलहरू चलेका छन् भनेर नेताहरू भनिराखेका छन् र सिटका बारे उहाँहरू जसरी छलफल गरिराख्नु भएको छ यसलाई कसरी हेर्नु भएको छ अनि त्यही सिटको बारेमा जुन छलफल छ यो भनेकै के हो भने तपाईँ म्याच फिक्सिङ गरिरहनु भएको छ तपाईँ हामी तिनजना प्लेयर छौँ तिनवटा टिम छौँ कसले जित्ने को कुन पोजिसनमा आउने भनेर हामी पहिले तय गरेर खेल मैदानमा जान्छौँ भने त्यसलाई म्याच फिक्सिङ भनिन्छ किन यो कच्चा पोलिटिकल म्याच फिक्सिङ गरेर आफू जित्ने अभियानमा पनि एउटा कच्चापन उनीहरूले दलहरूले किन देखाइराखेका छन् नेताहरूले जस्तो यो गठबन्धन नै तोड्ने खेल भइरहेछ भनेर प्रधानमन्त्री जी त्यही भन्नुहुन्छ शेरबहादुर देउबाजीले त्यही भन्नुभयो पुष्पकमल दाहाल बेला बेला त्यही भन्नुहुन्छ होइन भने हामी एक्लै लड्छौँ भन्नुहुन्छ माधव नेपाल पनि अर्को बेला बेला भन्दै हुनुहुन्छ भनेपछि यो फिक्सिङमा पनि इमान्दारी त छैन उहाँहरूभित्र अनि यो के हो भने उहाँहरूको एउटै मात्रै कुरा के छ भने सत्ताको स्वार्थ जसरी पनि सत्तामा पुग्नु भने सत्तामा बेसी भाग चाहिने तपाईँ मुलुकको पोलिसीको कुरा तपाईँले अहिले यो यत्रो इलेक्सनको माहौलमा मुलुक गइसक्यो कुनै पोलिटिकल पार्टिजले मेरो फ्युचर पोलिसी यो हो मेरो प्रोग्रामहरू यी हुन् भनेर छलफल गरेको छ त्यस्तो देखिँदैन यत्रो समय त उहाँहरूले प्रोग्राममा लगाउनु पर्ने हामी मुलुकमा यो पाँच वर्षमा यति कुरा भयो यति कुरा हुन सकेन यी समस्या भए यी समस्याको हामी यसरी समाधान गर्छौँ अब अर्को पाँच वर्ष मुलुकलाई यो ठाउँबाट हामी यो ठाउँमा पुर्याउँछौँ त्यो भिजन त्यो प्लान आउनुपर्ने हो नि उहाँहरू के गरिरहनु भएको छ मलाई 50 सिट चाहियो मलाई 60 सिट चाहियो मलाई 100 सिट चाहियो मलाई 30 सिट चाहियो मलाई 20 सिट चाहियो यो किसिमको एउटा पोलिटिकल बार्गेनिङमा यो बार्गेनिङ मात्रै त्यो म्याच फिक्सिङमा उहाँहरू जसरी गइरहनु भएको छ यो कम्प्लिटली अस्वस्थ छ मैले अघि पनि यो त माफियाकरण हो यो भनेको लुटतन्त्र यही हो उहाँहरूको काम चाहिँ एकदमै एन्टी डेमोक्रेटिक काम छ मैले यसको अर्थ फेरि एमाले राम्रो गरिरहेछ भन्न खोजेको होइन फेरि एमालेको म आफै आलोचक हुँ एमालेका आफ्नै कुराहरू छन् तर अहिले एमाले म्याच फिक्सिङ चाहिँ गरिरहेको छैन त्यति मात्रै हो तर अब मैले सुनिरहेको छु राप्रपा एमालेहरू मिलेर जाँदैछन् अब यी सबैले आफै म्याच फिक्सिङ नै गर्ने हो भनेदेखि किन डेमोक्रेसी दुईवटा पार्टी बनाइदिए भइहाल्यो एकातिर एमाले राप्रपाहरू सबै एक ठाउँ आए भइहाल्यो अरूतिर काङ्ग्रेससँग अरूहरू जान्छन् अनि दुइटा मात्रै पार्टी बनाएर काम गरे भइहाल्यो नि तपाईँलाई आफ्नो पोलिटिकल आइडेन्टिटी पनि चाहिने आफ्नो पोलिटिकल पार्टी पनि चाहिने तर सत्तामा पुग्नको लागि म्याच फिक्स गर्नुपर्ने यो चरित्र चाहिँ आज सबैमा देखिएको एउटा खराब चरित्र मुलुक कसैलाई पनि प्यारो भएन प्यारो सत्ता भयो सत्ताको दुरुपयोग उद्देश्य भयो मुलुक निर्माण गर्ने उद्देश्य भएन अब यो यही हो मुलुकको अहिलेको सङ्कट भनेको चाहिँ यही हो अब यो सङ्कटलाई कसरी सम्बोधन गर्ने कसले सम्बोधन गर्छ कहिले सम्बोधन हुन्छ कसरी गर्ने यी चाहिँ जटिल प्रश्न छन् डाक्टर साहब यो जटिलताभित्र स्वतन्त्रहरूले चुनौती खडा गरिदिने प्रयत्न गरेका देखिन्छन् के भन्नुहुन्छ यो स्वतन्त्रको प्रयत्न कस्तो देख्नुहुन्छ मैले यहाँकै कार्यक्रममा नै भनेको छु र सधैँ भनेको छु मेरो यो विषयमा दृष्टिकोण एकदम क्लियर छ स्थानीय तहको निर्वाचन स्वतन्त्र हुनुपर्छ दलीय आधारमा हुनुहुँदैन तर केन्द्रको चुनाव चाहिँ दलीय आधारमा हुनुपर्छ किनकि दलको महत्त्व के हो भने उसले निरङ्कुशताको विरुद्धमा लड्छ उसले दलले यदि हामीले दलीय संरचनामा केन्द्रीय इलेक्सनलाई राख्न सकेनौँ भने त्यसले अराजकता र निरङ्कुशतालाई निम्त्याउँछ तर दलहरू नै डेमोक्रेसीका बाधक भए प्रणालीका बाधक भए र दलले राम्रा उम्मेदवार दिन सक्दैनन् उनीहरू म्याच फिक्सिङमा छन् र म्याच फिक्सिङमा नभएका पोलिटिकल पार्टीका पनि उम्मेदवारहरू जसरी आइरहेछन् उनीहरूको अनुहार छताछल्लो हुन थालेको छ अब यो अवस्थामा पिपुलले एउटा विकल्पको रूपमा स्वतन्त्रलाई हेरेको छ अब त्यो विकल्प दिनको लागि स्वतन्त्र आउन जरुरी जस्तो भइसक्यो तर स्वतन्त्रले विकल्प दिन्छ कि दिँदैन भन्ने क्वेसन चाहिँ कस्तो छ भने एउटै कन्स्टिट्युसनमा एकभन्दा बेसी स्वतन्त्रहरू उठेका छन् आफै आफैमा प्रतिस्पर्धा गरेका छन् अब सबै स्वतन्त्रहरूले मिलेर जान सकेदेखि एउटा वैकल्पिक शक्ति सिर्जना हुन सक्थ्यो होला त्यो
त्यो पनि अवस्था देखिएको छैन। सबैको आफ्नै आफूलाई एउटा निर्वाचनलाई चाहिँ म संसदको क्यान्डिडेट भएँ भन्ने चर्चा परिचर्चामा आउने आफूलाई चिनाउने आफ्नो महत्त्वकाङ्क्षाको मात्रै काम भइराखेको छ। मैले निकास दिनुपर्छ, मुलुकको यो सङ्कटलाई सम्बोधन गर्नुपर्छ भन्दा पनि आफूलाई चर्चा परिचयमा ल्याउन, आफूलाई केन्द्रबिन्दुमा राख्ने, आफू प्रधानमन्त्री हुने, मन्त्री हुने सपनाले राजनीति गरिया छ। राजनीति पदको सपनाले राजनीति गरिँदैन, राजनीति विचारले गरिन्छ, दर्शनले गरिन्छ। त्यो दर्शन र विचारका लागि राजनीति गर्ने हो। त्यसले हाम्रो राजनीति र राजनीति गर्ने मान्छेले एकदमै गलत ट्र्याकमा गएका छन्। त्यो स्वतन्त्रमा पनि देखिन्छ, स्वतन्त्रतामा पनि देखियो, स्वतन्त्रमा पनि देखियो। तर यति हुँदाहुँदै पनि म कतिपय स्वतन्त्रहरूलाई मेरो एकदमै समर्थन छ। जस्तो एकजना सागरजी देउबाको विरुद्धमा उठ्नु भएको छ, मेरो उहाँलाई फुल सपोर्ट छ। उहाँले जित्नु होला नजित्नु होला, दुई भोट ल्याउनु होला विजयी हुनु होला, त्यो छुट्टै कुरा, एकै भोट नआउला, तर मेरो लागि उहाँ विजयी हो। किन विजयी हुने? उहाँले शेरबहादुर देउबालाई जसरी चुनौती दिने कोसिस गर्नुभयो, यो एउटा राम्रो प्रयास हो। यस्तै प्रयास सबै नेताको विरुद्धमा गरिनुपर्छ। डाक्टर साहब, यो एउटा सन्दर्भ हो, खालि यो एउटा खालको अन्यलपूर्ण अवस्थामा निकासका आवश्यकता महसुस गरिएको बेला स्वतन्त्रहरूले देखाएको उपस्थितिबारे डाक्टर साहबले कस्तो धारणा राख्नुहुन्छ, के छ सम्भावना भनेर मैले जिज्ञासा राखेको थिएँ। यो पाटोलाई छोडेर म अलिकति अर्को सन्दर्भसँग जोड्न चाहन्छु। डाक्टर साहब कानुनको पनि जानकार व्यक्तित्व हुनुहुन्छ। संसदको आयु समाप्त भइसकेपछि त्यहाँ रहेका विधेयक र अन्य विषयहरू विचाराधीन रहन्छन् कि रहँदैनन्? सो त समाप्त हुन्छन्। एउटा विषय छ, अहिले बताइदिनुहोस् त विधेयकको स्थिति अब के हुन्छ? संसद एक गते त यो प्रतिनिधि सभाको आयु समाप्त हुँदैछ, दुई गते समाप्त हुँदैछ। अब समाप्त भइसकेपछि यो संसदमा भएका सबै विधेयकहरू समाप्त हुन्छन्। नयाँ सरकारले अहिले भएकै विधेयकलाई परिमार्जन गरेर यही रूपमा नयाँ विधेयकको रूपमा ल्याउन सक्छ, तर यही विधेयकको कन्टिन्युटी चाहिँ हुँदैन। यो राष्ट्रपतिकामा पुगिसकेको जुन छ त्यो के हुन्छ भन्ने जिज्ञासा छ, बताइदिनुहोस् त डाक्टर साहब। यो एउटा संवैधानिक व्याख्याको अवस्था छ, किनकि राष्ट्रपतिकामा 15 दिन असोज 4 गते पुग्छ जस्तो लाग्छ मलाई। उहाँले 20 गते पठाउनु भयो, 21 गते राष्ट्रपतिकामा दर्ता भयो जस्तो लाग्छ मलाई। 15 दिन 4 गते पुग्छ, तर 2 गते नै संसद समाप्त हुन्छ, संसदको आयु 3 गते र 4 गते, त्योभन्दा 2 दिन राष्ट्रपतिसँग समय बाँकी हुन्छ। उहाँले लास्ट डेमा 15 डेजमा चाहिँ प्रमाणीकरण गरिदिनु भयो भने पनि त्यो त आउने ठाउँ हुँदैन, त्यो प्रमाणीकरण गर्नु र नगर्नुको कुनै अर्थै हुँदैन, प्रमाणीकरण गरेर नोटिस दिने ठाउँै हुँदैन। त्यसैले राष्ट्रपतिले प्रमाणीकरण गर्ने सम्भावना मैले एकदमै कम देखेको छु। एउटा दोस्रो, राष्ट्रपतिले जुन सन्देश पठाउनु भयो त्यो पठाइएको सन्देशलाई सम्बोधन नभएको कारणले अहिले जुन एउटा संवैधानिक एउटा द्वन्द्वको अवस्था सिर्जना भएको छ, त्यो संवैधानिक द्वन्द्व कस्तो छ भने राष्ट्रपतिले जुन सन्देश पठाउनु भयो त्यो सन्देश उहाँले संविधानले दिएको अधिकार अन्तर्गत पठाउनु भयो। राष्ट्रपतिले संवैधानिक अधिकारको प्रयोग गरिसके पछाडि राष्ट्रपतिको विधेयकलाई त्यसको ओन गर्नुपर्ने, त्यसलाई आफूलाई चित्त नबुझे पनि राष्ट्रपतिका प्रत्येक कदमको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। प्रधानमन्त्री जिम्मेवारी लिनु भएन, त्यसलाई आफ्नो स्वामित्वमा लिनु भएन, त्यसको विरुद्धमा त्यो सन्देश पढ्दै नपढी त्यसको विरुद्धमा प्रधानमन्त्री लाग्नुभयो। यसले के देखायो भने पहिलो संवैधानिक सङ्कट यहाँबाट सुरु भयो, नम्बर 1। नम्बर 2, पार्लियामेन्टेरियन्सहरूले पनि र राजनीतिक दलका नेताहरूले पनि पढ्दै नपढिकन, सन्देश पढ्दै नपढी, बुझ्दै नबुझी विरोधमा उत्रिए, अर्को सङ्कट त्यहाँबाट सुरु भयो। दोस्रो, तेस्रो सङ्कट, सन्देश संसदमा गइसके पछाडि, प्रतिनिधि सभामा गइसके पछाडि, त्यो सन्देश पढेर सुनाइसके पछाडि त्यो सन्देशमा चित्त बुझ्न सक्छ नबुझ्न सक्छ त्यो फरक विषय हो, तर त्यो सन्देश हेड अफ द स्टेटले, राष्ट्र प्रमुखले पठाएको सन्देशले, तपाईँले पठाउनु भएको यो सन्देशको लागि तपाईँलाई धन्यवाद ज्ञापन गरिन्छ भनेर धन्यवादको प्रस्ताव पारित गरेर पठाउनु पर्दछ, त्योसम्म पनि गरिएन। यसले के देख्यो भने राष्ट्रपतिलाई कम्प्लिटली अन्डरमाइन गर्ने काम गरियो। तेस्रो कन्फ्लिक्ट यहाँबाट सुरु भयो। चौथो कन्फ्लिक्ट, त्यो विधेयक, त्यो सन्देश आइसके पछाडि सन्देश उप छलफल गरिने अपेक्षा हुन्छ, त्यो सन्देशमा के कुरो लेखिएको छ त,
सन्देश ठिक हुन सक्छ गलत हुन सक्छ र तपाईले छलफल गरेर यो सन्देशमा उल्लेख भएका यति कुरामा हामी सहमत छौँ यति कुरालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ लिएका छौँ हामी पूर्ण रूपमा असहमत छौँ भने तपाईँले लिखित रूपमा राष्ट्रपतिलाई जानकारी दिनुपर्छ तपाईँले छलफल पनि गर्नु भएन राष्ट्रपतिलाई जानकारी पनि दिनु भएन चौथो संवैधानिक सङ्कट यहाँबाट निम्त्यो पाँचौँ संवैधानिक सङ्कट धारा 113(4) अन्तर्गत संसदले पुनर्विचार गर्नेछ पुनर्विचार भनेको संसदमा आएर दर्ता हुनु पुनर्विचार होइन त्यसमा पार्लियामेन्टको विस्डम विवेक प्रयोग गर्नुपर्छ त्यो विवेक प्रयोग गर्नु भनेको त्यसका प्रत्येक बुँदा बुँदामा विचार विमर्श गर्ने हो लिखित रूपमा दस्तावेज तयार गर्ने हो र त्यसको एउटा ऐतिहासिक महत्त्व यो सन्देशमा उठाएका यी कुराहरू यो कारणले ठिक छन् र यो कुराले बेठिक छन् भने एउटा दस्तावेज तयार गर्नुपर्छ त्यसमा पुनर्विचारै गरिएन पाँचौँ सङ्कट यहाँबाट सुरु भयो छैटौँ सङ्कट तपाईँ जस्ताको तस्तै पनि पास गर्न सक्नुहुन्छ विधेयक परिवर्तन परिमार्जन गरेर पनि गर्न सक्नुहुन्छ तर तपाईँले परिमार्जन गर्नको लागि प्रतिनिधि सभा नियमावलीको नियम 111 अन्तर्गत 72 घन्टाको समय दिएर सांसदहरूलाई त्यो मौका दिनुपर्छ त्यो मौका नै दिनुभएन संसदमा पढेर सुनाउनु पो पास गरिदिनु भयो त्यसले अर्को सङ्कट चाहिँ धारा 113(4)लाई उल्लङ्घन गर्ने काम स्वयं सरकार र प्रतिनिधि सभाले गर्यो अर्को सङ्कट यहाँबाट सुरु भयो छैटौँ सङ्कट सातौँ सङ्कट अब राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन नि के हुन्छ सातौँ सङ्कट अब मान्नुहोस् राष्ट्रपतिले प्रमाणीकरण गरिदिनुभयो सिद्धियो तर तपाईँ राष्ट्रपतिलाई इन्सल्ट गर्ने राष्ट्रपतिको अस्तित्वलाई अस्वीकार गर्ने र दबाब दिएर प्रमाणीकरण गर्न लाउन मिल्दैन अर्को सङ्कट यहाँ सुरु भएको छ त्यसले यी सबै सङ्कटै सङ्कटको बिचमा आज हामी गुज्रिरहेका छौँ तर यो संवैधानिक सङ्कटलाई गम्भीरतापूर्वक कसैले हेरिरहेको छैन यो अवस्थामा मलाई के लाग्छ भने राष्ट्रपतिले प्रमाणीकरण गर्न हुँदैन अब किन प्रमाणीकरण गर्न हुँदैन भनेर तपाईँले सोध्नु भयो नि म त्यसको कारणहरू दिन्छु अनि त्यो त म सोधि नै हाल्छु तर मैले त्योभन्दा अगाडि म डाक्टर साहबलाई एउटा जुन सातौँ सङ्कट सातौँ संवैधानिक सङ्कटका बारेमा डाक्टर साहबले जे राख्नुभयो गरिदिनु भएन भने के गर्ने भन्ने जुन सातौँ सङ्कट तपाईँले देखाइदिनु भएको छ संवैधानिक सङ्कट यसमा प्रचण्डले राष्ट्रपतिलाई धम्कीपूर्ण भाषा बोलेका छन् प्रचण्डले के भन्नुभएको छ भने राष्ट्रपतिले राजीनामा गर्नुपर्छ प्रमाणीकरण नगर्ने हो भने राजीनामा गर्नुपर्छ होइन भने अदालतमा उभ्याइन्छ राष्ट्रपतिलाई अदालत जाने कुरा हुन्छ उहाँले यसो भन्नुभएको छ प्रचण्डले के भन्दै हुनुहुन्छ र तपाईँले दिएको सातौँ सङ्कटमा प्रचण्डले खोजेको समाधानलाई कसरी लिन सकिन्छ राजनीतिक रूपमा बताइदिनुहोस् त अब सबभन्दा पहिला चाहिँ प्रचण्डजीले भन्नुभएको जुन कुरा छ राष्ट्रपतिले प्रमाणीकरण गर्नु भने हामी अदालत जान्छौँ भन्ने कुरा त्यो एकदमै स्वागतयोग्य कुरा हो अदालत जान पाइन्छ कुनै पनि विवादको छिनोफानो संविधानको व्याख्या गर्ने काम अदालतले गर्छ अदालतमा गरे निकास खोज्नु राम्रो कुरा हो त्यो प्रशंसनीय कुरा हो तर धम्की दिएर त मलाई अदालतमा म ठिङ्ग्याउँछु भन्नु चाहिँ त्यो बेठिक कुरा हो राजीनामा गर्नुपर्छ पहिलो उहाँको कुरा त राजीनामा गर्नुपर्छ म अदालतमा लगेर ठिङ्ग्याउँछु भन्ने जुन कुरा छ नि यो धम्कीपूर्ण भाषा हो तपाईँले प्रमाणीकरण गर्नु भएन भने हामी अदालतमा गएर यसको व्याख्या गर्छौँ त्यो राम्रो कुरा त्यो स्वागत थियो कि तर धम्कीपूर्ण किसिमले उहाँले जुन प्रयोग गर्नुभयो यो चाहिँ गलत छ अब राजीनामा गर्नुपर्छ भन्ने कुरा चाहिँ राष्ट्रपतिको स्वविवेकको कुरा हो राष्ट्रपतिले राजीनामा गर्न चाहनुभयो गर्न सक्नुहुन्छ गर्न चाहनु भने दबाब दिएर राजीनामा गराउने कुरा ठिक होइन कि त राष्ट्रपतिले गम्भीर संवैधानिक गल्ती गरेको हुनु पऱ्यो जस्तो चोलेन्द्रजीको विषयमा जे भयो उहाँलाई जुन किसिमको आरोपहरू लागे भ्रष्टाचार लगायतका विभिन्न आरोपहरू लागे त्यस्तो अवस्था राष्ट्रपतिको हो भने राजीनामा दिनुहोस् भन्न पाइन्छ तर राष्ट्रपतिमाथि यो किसिमका अभियोगहरू लागेका छैनन् राष्ट्रपतिले गरेका कामहरूमा कसलाई चित्त बुझ्ला कसलाई चित्त नबुझ्ला तर करप्सनको कुरा मिसयुज अफ पावरको कुराहरू यस्ता कुराहरू आएका छैनन् अब यो अवस्थामा मैले देखेको विकल्प के हो भने राष्ट्रपतिले प्रमाणीकरण गर्न किन हुँदैन भने प्रमाणीकरण गर्न साथ मुलुकको सार्वभौम सत्ता खतरामा पर्छ राष्ट्रियता खतरामा पर्छ हामी नेपालीहरू अल्पमतमा पर्छौँ यो मुलुक फिजीकरण या सिक्किमीकरण हुने सम्भावनातिर जान्छ सिङ्गो मुलुककै अहित हुन्छ भने
यो संविधानको पनि त अहित हुन्छ नि त कि चाहिँ मुलुक विरोधी संविधान छ भन्नु पर्यो प्रचण्डजीले यो संविधान मुलुक विरोधी हो मुलुक जेसुकै होस् हाम्रोलाई त यो संविधान मात्रै हो मुलुकको हामीलाई माया छैन भन्नु पर्यो होइन मुलुक महत्त्वपूर्ण कुरा हो र संविधानको उद्देश्य पनि मुलुकको हित गर्ने मुलुकको रक्षा गर्ने हो मुलुकको सार्वभौम सत्ता मुलुकको अस्तित्व राजनीतिक स्वाधीनताको रक्षा गर्ने हो भने यो अवस्था भनेको अहिले मुलुक जोगाउने अवस्था हो मुलुकभन्दा ठुलो धारा 113(4) होइन धारा 113(4) उहाँहरूले उल्लङ्घन गर्न मिल्ने स्वयं पार्लियामेन्ट र सरकारले उल्लङ्घन गर्ने अनि राष्ट्रपतिले मात्रै मान्नुपर्ने भन्ने हुँदैन राष्ट्रपतिले जुन ग्राउन्ड देखाउनु भएको छ त्यो ग्राउन्ड भनेको मुलुकको हितको ग्राउन्ड म मुलुकको रक्षाको लागि म उभिन्छु त्यो त उहाँको संवैधानिक कर्तव्य हो राष्ट्रपतिको संवैधानिक दायित्व र कर्तव्य पनि मुलुकको हितको लागि संविधानको रक्षाको लागि उभिने त्यो काम गर्ने उहाँको संवैधानिक दायित्व हो उहाँको कर्तव्य पनि अधिकार पनि हो त्यसले राष्ट्रपतिले जुन कदम लिनुभयो त्यो एकदमै जायज छ न्यायपूर्ण छ मुलुकको हितमा छ त्यसैले पनि मुलुकको हित गर्नका लागि पनि उहाँले प्रमाणीकरण गर्नु हुँदैन अब प्रमाणीकरण उहाँले नगरेपछि चाहिँ के हुन्छ भन्ने सन्दर्भमा उहाँले प्रमाणीकरण नगरेपछि नागरिकता विधेयक कानुन बन्दैन एक संसद पनि सिद्धिन्छ संसदमा सूचना दिनु पनि पर्दैन त्यसैले यो समाप्त हुन्छ अर्को नयाँ आउने पार्लियामेन्टले यसलाई पुनः पुनर्विचार गरेर नयाँ किसिमले अगाडि बढ्न सक्छ किनकि त्यो पार्लियामेन्टको अधिकारको कुरा हो तर नागरिकताको विषयमा पार्लियामेन्टभित्र छलफल नभइकन सुटुक्क र एकदमै छिटो छिटो गरेर गर्ने काम चाहिँ होइन यो चाहिँ व्यापक छलफल गरेर मात्रै गर्नुपर्छ त्यो आउँदो पार्लियामेन्टले गर्ला भन्ने म आशा गर्छु अब फेरि राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो भने उहाँलाई कुनै दण्ड जरिवाना त हुँदैन उहाँलाई महाभियोग लगाउन पनि सकिँदैन त्यही का आधारमा महाभियोग लागे पनि महाभियोग पारित हुने किन संसदै छैन महाभियोग लाग्ने कुरै हुँदैन महाभियोग प्रमाणित पनि हुँदैन पारित पनि हुँदैन फेरि महाभियोग लागेर उहाँ निलम्बनमा पनि पर्नुहुन्न त्यसले सबैभन्दा राम्रो विकल्प भनेको राष्ट्रपतिले प्रमाणीकरण नगर्ने यसलाई होल्ड गर्ने र उहाँले जुन किसिमको एउटा राष्ट्रवादी इमेज बनाउनु भएको छ यो सबैको लागि एउटा महत्त्वपूर्ण इमेज हो होला सबै मानिसले आफ्नो जीवनकालमा गल्ती कमी कमजोरी गर्छन् उहाँले पनि गर्नुभएको थियो होला तर हिजो यस्तो गरेको थियो उस्तो गरेको थियो भनेर समीक्षा गर्न जरुरी छ त्यो आफ्नो ठाउँमा होला तर यससँग जोड्न जरुरी छैन तर अहिले हिजोका विगतका कमी कमजोरीलाई पनि उहाँले त्यसलाई धेरै पछाडि धकेलेर जुन एउटा उचाइ लिनुभएको छ मुलुकको हितको लागि त्यो उचाइ लोभ लाग्दो छ सबैको लागि एउटा साझा व्यक्तित्वको रूपमा उहाँ उपस्थित हुनुभएको छ मुलुकको हितमा उहाँले काम गर्ने जुन एउटा प्रयास गर्नुपऱ्यो जुन एउटा रिक्स लिनुभयो त्यो एकदमै सराहनीय छ त्यसैले राष्ट्रपतिले प्रमाणीकरण गर्न हुँदैन त्यो नै सबभन्दा उपयुक्त विकल्प हो राजीनामा दिएर समस्याको समाधान हुँदैन होइन अब म राजीनामा दिन्छु म निर्वाचनमा जान्छु म यो मुलुकलाई नेतृत्व दिन्छु भन्ने राष्ट्रपतिलाई लाग्यो भने त्यो त उहाँले गर्न पाउनु उहाँको स्वाभाविकको कुरा हो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै जे परिघटनाहरू परिदृश्यहरू खडा भएका छन् आज खडा भएका मुख्य चुनौतीहरू राष्ट्रका अगाडि देखिएका मुख्य चुनौतीहरू के हुन् र आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ हो यो त छुट्टै एउटा यसै विषयमा कुरा गर्नुपर्छ यो एक दुई मिनटमा भनेर सकिँदैन त्यही पनि म के पोइन्ट राख्छु यो मुलुकको सबभन्दा ठुलो चुनौती भनेको चाहिँ विभाजित मानसिकता हामी राजनैतिक रूपमा विभाजित छौँ सामाजिक रूपमा विभाजित छौँ आर्थिक रूपमा विभाजित छौँ सांस्कृतिक रूपमा विभाजित छौँ कुनै यस्तो ठाउँ छैन जहाँ हामी विभाजित नभएको होस् यो जुन विभाजनको श्रृङ्खला जुन बिउ रोपियो यो पोलिटिकल पार्टिज र नेताहरूले रोपे र यो ज्यादै खतरनाक कुरो रोपे त्यसले सबभन्दा ठुलो सङ्कट हामी विभाजित छौँ किनकि नागरिकता जस्तो विषयमा मुलुक एक ठाउँमा छैन एमसिसी जस्तो कुरामा मुलुक एक ठाउँमा भएन एसपिपी जस्तो कुरा मुलुक एक ठाउँ यस्ता थुप्रै उदाहरणहरू छन् त्यसले एउटा विभाजित मानसिकता नम्बर वान नम्बर टू पोलिटिकल क्रिमिनलाइजेसन राजनीतिको अपराधीकरण राजनीतिलाई म्याच फिक्सिङ बनाइँदैछ राजनीतिलाई अपराधीकरण गरिँदैछ राजनीतिले आफ्नो उद्देश्य लक्ष्य बिर्सिसक्यो राजनीतिले सिद्धान्त र विचार बिर्सिसक्यो राजनीति पुरै सत्ताको खेल राजनीति चाहिँ मफियाकरण र लुटतन्त्रमा परिणत भयो दोस्रो सङ्कट यो तेस्रो सङ्कट युवाहरूमा जोस र उत्साह छ तर युवाहरूमा मुलुकप्रतिको चेतना छैन यसोभन्दा युवाहरूले मलाई गाली गर्लान् तर तितो सत्य यही हो र के कुरा ठिक र के कुरा बेठिक भनेर युवाहरू छुट्याउन सक्दो रहेन रहेछ र वास्तव मुलुकमा धेरै मान्छेले पनि छुट्याउन सक्दैन
आज मुलुकको अर्को समस्या, हामी ठिक कुरालाई ठिक भन्न सक्ने र बेठिक कुरालाई बेठिक भन्न सक्ने क्षमता राख्दा रहेन रहेछौँ। र यो किसिमको अवस्था भनेको चाहिँ तपाईँको नलेज प्रतीक नै नलेजलाई नै टोटलाइज गर्ने, नलेज सिस्टमलाई नै नियन्त्रण गर्ने जुन काम भएको छ त्यसले मुलुकलाई चाहिँ एकदमै कमजोर बनाउँछ। आज हामी नागरिकता विधेयक खारेज गर भनेर आन्दोलनमा उत्रेको 8 दिन भयो। हामी सुरुका दिनमा 25 जना थियौँ बा नयाँ बानेश्वरमा, कहिलेकाहीँ 50 जना हुन्छौँ, अदरवाइज हामी त्यहीँ 20-22 जना हुन्छौँ, कोही पनि बढाएको छैन। मान्छे त्यो 20-25 जना भन्दा अरूलाई के मुलुकको चिन्ता नभएको त होइन नि, सबैले फेसबुकमा त विरोध गरेका छन्, व्यक्तिगत रूपमा असन्तुष्टि छ तर सडकमा आउँदैन। नागरिकले आफ्नो भूमिका बुझेन, अर्को चिन्ताको विषय हो। अब आर्थिक सङ्कट त मुलुकसँग छँदै नै छ, छिमेकी हाम्रो छिमेकी कस्तो भयो भने कहिलेकाहीँ छिमेकी फेर्न सकिँदैन, तर खराब छिमेकी पऱ्यो भने असर गर्छ। चिन पनि हाम्रो लागि धेरै राम्रो छिमेकी भएन, भारत पनि हाम्रो लागि धेरै राम्रो छिमेकी भएन। अब हामी एकातिर त जुन किसिमको जियो पोलिटिक्समा छौँ त्यसलाई हामी चेन्ज गर्न त सक्दैनौँ, तर छिमेकीलाई राम्रो बनाउन सक्थ्यौँ त्यो पनि गर्न सकेनौँ। र सत्तामा बसेकाहरूले क्षमता नै राखेनन् इन्टरनेसनल एउटा इमेज बनाउने, नेगोसिएसन गर्ने, आफ्नो कुराहरू राख्न सक्ने, तर्क गर्न सक्ने त्यो क्षमता नै राखेनन्। र हाम्रो इन्टरनेसनल पोलिसी, हाम्रो विदेश नीति, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध ज्यादै कमजोर बन्यो त्यो हाम्रो क्षमताको अभावले, किनकि हामीले सत्तामा क्षमताशाली मान्छेलाई पुर्याउँदैनौँ, त्यो पिपुलको कमजोरी हो। 12 कक्षा फेल भएको मान्छे यहाँ नेता हुनुपर्ने अवस्था छ, 10 कक्षा नपढेको मान्छेलाई नेता बनाउनु पर्ने अवस्था छ, आफ्नो योग्यता ढाँट्ने मान्छेलाई यहाँ नेता बनाउनु पर्ने अवस्था छ। पिपुल त्यसको पछि दौड्याएको छ, फेरि म बालनले घर भत्काएकोमा पिपुल हो कुद्याएको छ, रोमाञ्चक भएको छ, तर नागरिकता विधेयकमा ऊ आउँदैन। त्यसले कहिलेकाहीँ मैले देखेको पिपुल आफै पनि एउटा समस्या बनेको छ यहाँ। र अर्को मुलुकको अर्को सबभन्दा ठुलो समस्या चाहिँ प्रचण्डजी नै हो, गठबन्धन टुट्ने नटुट्नेमै उहाँकै हातमा छ, राजनीतिक स्थिरता अस्थिरता पनि उहाँकै हातमा छ। आखिरी अहिले मुलुकमा जे अवस्था भयो प्रचण्डजीले प्रधानमन्त्री नपाएको कारणले नै भयो, एमाले फुटेको पनि त्यही कारणले हो, गठबन्धन बनेको पनि त्यही कारणले हो, संसद विघटनको मुद्दा भएको पनि त्यही कारणले हो, अहिले जे भइरहेको छ मुलुकमा सङ्कट त्यो त प्रचण्डजी प्रधानमन्त्री बन्न नपाएकाले हो। त्यसले प्रचण्ड यो मुलुकको एउटा ठुलो समस्या हो, व्यक्तिगत रूपमा होइन, उहाँको चिन्तन, राजनीतिक जुन चिन्तन छ त्यो एउटा समस्या हो। यस्ता थुप्रै समस्याहरू छन्, तर राम्रो कुरा पनि छन्। युवाहरूमा प्रोफेसनालिजम बढिराखेको छ, युवाहरू राम्रोसँग पढिराखेका छन्, आफ्नो क्षेत्रको राम्रै नलेज लिइराखेका छन्, उनीहरू कम्पिटेटिभ भइराखेका छन्, मार्केटमा गइराखेका छन्, यो एउटा राम्रो पक्ष। कम पढेका युवाहरू पनि र एउटा आफ्नो सामान्य सामाजिक आर्थिक ब्याकग्राउन्डबाट आएका युवाहरू पनि विदेशमा गएर दुःख गरेर आफ्ना छोराछोरीलाई राम्रै ठाउँमा पढाइरहेका छन्, त्यो राम्रो पक्ष हो। उनीहरूको रेमिट्यान्सले मुलुक धानिराखेको छ, त्यो राम्रो पक्ष हो। तपाईँहरू जस्ता मिडियाहरू खास गरिकन युट्युब मुलुकमा मौला आएको छ, त्यसले आज पिपुल समक्ष ठुलो चेतना फैलाइदिएको छ। तपाईँहरू हुनुहुन्थ्यो भने यी ठुला मिडियाले त पुरै नलेजलाई टोटलाइज गर्थे, एकतर्फी बनाउँथे। तपाईँहरू चाहिँ ठुला मिडियाको एउटा ठुलो विकल्पको रूपमा देखिनुभयो, नागरिक समस्या चेतना पुर्याउने एउटा माध्यम भन्नुभयो, त्यो राम्रो कुरा छ। समाजमा सबै गलत मान्छे पनि छैन, राम्रा मान्छेहरू पनि छन्, त्यो पनि राम्रो कुरा छ। हाम्रा आफ्ना चाड पर्व, संस्कृति, मान्यता, भ्यालु छन्, ती अझै पनि छन्, ती गुमिसकेका छैनन्, त्यो पनि राम्रो। हिजो मात्र इन्द्र जात्रा थियो, हाम्रो आफ्नै शैली छ, यो आज बनेको कुरा होइन। त्यसले थुप्रै राम्रा कुरा छन्, हामीसँग नेचुरल रिसोर्सेस छ, हामीसँग थुप्रै कुराहरू छन्। तर सबभन्दा ठुलो एक शब्दमा भन्नुपर्दा हाम्रो पोलिटिक्स बिग्रियो, त्यसको कारणले गर्दा मुलुकका धेरै कुराहरू बिग्रे, इन्स्टिट्युसनहरू बिग्रे, हुँदाहुँदै अदालतसम्म बिग्रियो। अदालतमासम्म तपाईँ हामीले देखिरहेको छौँ चोलेन्द्रजीले जे कुरा बोल्नुभयो, एउटा गलत मान्छेले बोलेका केही राम्रा कुराहरू, सबै कुरा राम्रा छैनन्, तर धेरै कुरा उहाँले राम्रै कुरा बोल्नु भएको छ, किन तथ्य बोल्नु भएको छ। चोलेन्द्रजीकै महाभियोगले पनि एउटा मुलुकको पिक्चर दिन्छ, एउटा प्रधान न्यायाधीशमाथि त समयमा महाभियोग लगाएर कारवाही गरिँदैन, यसरी उहाँलाई जुन किसिमले
खेलाइएको छ यसले मुलुकको चित्रण गर्छ त्यसैले हाम्रो राजनीति बिग्रियो सपार्नुपर्ने राजनीतिमा छ तर राजनीतिमा जो मान्छेहरू नेतृत्व गर्छु भनेर आइरहेछन् ठिक मान्छे आइरहेका छैनन् गलत मान्छे आछन् अर्को नयाँ साइकल अफ पोलिटिकल क्राइसिस मुलुकमा सिर्जना हुन्छ यस्तो बेला नागरिकले कस्तो भूमिका खेल्नुपर्छ तपाईँहरूले जे खेलिरहनु भएको छ त्यही हो तपाईँले राइट भूमिका खेलिरहनु भएको छ पिपुललाई अवेर गर्नु पऱ्यो पिपुल जाग्नु पऱ्यो पिपुललाई जगाउने हवस् डाक्टर साहब अमूल्य समय दिनुभयो यो जनता जगाउने अभियान डाक्टर साहबको पनि लामो समयदेखि चलिराखेको छ यो निरन्तरता पाओस् हामीलाई समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै हवस् यहाँलाई पनि धन्यवाद